हेलो फ्यामिली, वेलकम टु न्यू भ्लग। हामी चाहिँ आज गिटारको एउटा राम्रो पिसफुल ठाउँमा चाहिँ घुम्न गइरहेको छौँ है। अनि तपाईँहरूलाई म देखाउँछु एकैछिनमा। आजकल हेर्दैछु म सब्सक्राइबरहरू एकदमै सब्सक्राइब नगरिकन गइराख्नु भएको छ। किन हो त्यस्तो? सब्सक्राइब गरिदिनु होला, च्यानललाई लाइक गरिदिनु होला भिडियोहरूलाई। अनि त्यस पछाडि भनेको बेल आइकन प्रेस गरिदिनु होला, त्यसलाई अलमा सेलेक्ट गरिदिनु होला। तपाईँहरूलाई कस्तो लाग्छ भिडियोको बारेमा एकचोटि कमेन्ट गरिदिनु होला। केही सजेसनहरू छ भने चाहिँ कमेन्टद्वारा भन्न सक्नुहुन्छ, अथवा मलाई इन्स्टाग्राम फेसबुकमा डिएम गरिदिनु होला। भ्लगमा भेट्छु। अब तपाईँहरूलाई अगाडि देखाउँ, हामी निस्किसकेका छौँ है। अब घुम्न जानलाई, नयाँ ठाउँ एक्सप्लोर गरौँ, नयाँ ठाउँमा घुमौँ भन्ने सोच हो। अब हेरौँ गाडीहरू कति छिटो भेटिन्छ। सफारीमा जाने नि कुरा हुँदैछ हाम्रो जान चाहिँ। सफारी भेटिन्छ, भेटिँदैन फेरि अचल सफारीहरूको भाउ बढेर भेट्नै मुस्किल छ। ठाउँ भइहाल्छ, हामी पनि गाडी किन्नुपर्छ जस्तो छ। अब त्यो सफारीमा दिनदिनै घुमेर हुँदैन यसरी। गाइस हामी इन्टर चोक आइसकेका छौँ है। उहाँ हुनुहुन्छ हाम्रो दिदीहरू। यो बुने हो खासमा, दिदी हेर्नु मेरो बहिनी हो। 8 वर्ष जति भए पनि बहिनी हो मेरो। मलाई आइ भन्दै न, आइ भन्दै। गिटारीको मेन बजार हङकङ मार्केट, नेपालमा पनि हङकङ मार्केट छ है। गिटारीको ठुलो चाहिँ लास्टै हो। ओ भाइ चाहिँ बाटो बिस्तारो। यो चाहिँ गिटारी चोक भयो गाइस। यतापट्टि हेर्नु धरान जाने बाटो, पूर्व जाने भयो, यतापट्टि घर जाने। तपाईँको मान्छे पनि आइपुग्यो, बाटो बनाउँदैछ। त्यही भएर धेरै छ। यो चाहिँ हाम्रो यहाँको सेन्ट्रल मल भन्छ। यहाँ अगाडि बस्नु मोबाइल मिठो बनाउँछ। हामी ई रिक्सा सिटी एक्सप्रेसमा हिँडेर यही 2 शब्द केही भन्दैन, भन्दैन भन्न। गङ्गटी ओ गङ्गटी भन्न। गाई जसले सानोमा गङ्गटा खाएको थिएँ, यसको नाम गङ्गटी हो। म भिडियोमा काटेर हालिदिन्छु। जय नेपाल स्विट्स। यहाँनिर एउटा उहाँ छ द लिफ्ट क्याफे, भितरीको बेस्टेस्ट चिया पाउँछ यहाँनिर लिफ्ट क्याफेमा। आउनु सक्नुहुन्छ, नगरपालिका छेउमा छ। र अधिकारीले बुढी गङ्गा, मैले अस्तिको योभन्दा अगाडिको भ्लगमा चाहिँ बुढी गङ्गाको बारेमा बनाएको थिएँ। तपाईँहरूले हेर्न सक्नुहुन्छ। गिटारी बुढी खोला एक्सप्लोर भनेर। यहाँ चाहिँ लासहरू सब दाहान समथिङ लासहरूलाई चलाउने काम गर्छ। घुम्ने ठाउँ पनि छ भित्र, आउन सक्नुहुन्छ। गिटारीमा झरेर यही रिक्सा सिटी रिक्साहरूलाई सोधेर आउन सक्नुहुन्छ। बुढी खोलामा जाँदैछौँ अहिले। बुढी खोलामा छौँ। बुढी खोला माथि मस्ति हामी आएको ठाउँ है। बुढी खोला भन्दैलाई त्यो पर उतापट्टि छ गौशाला, यही साइड पारिपट्टि छ बुढी खोला। के भन्न चाहनुहुन्छ तपाईँ? नाटकै हो, नौटङ्की नै हो। यसको यो केटीको नौटङ्की नै हो। यसलाई सब थाहा छ। ओ गुगल, ओ मिस गुगल, कहाँ हो गौशाला? गङ्गटी यता हेर्नु। हर नेम इज गङ्गटी। यहाँ फाइनली रिचिङ गौशाला है। म मेरो मुख देखाउनु भन्दा पनि तपाईँहरूको ठाउँ चाहिँ देखाउँछु। पसलहरू छ, गौशाला मन्दिर। ठाउँ त राम्रो रहेछ नि।
पसलहरू पनि छ चिया खाजा खानको लागि। यो गौशालाको मन्दिर जय भोलेनाथ। भाइ साहब गणपति बप्पा मोरया मन्दिरहरू। फाइनली दिस इज अ गौशाला मन्दिर। पछाडि भोलेनाथ हुनुहुन्छ। पिसफुल ठाउँ रहेछ। वृन्दावन गौशाला। तपाईँहरू हेर्न सक्नुहुन्छ गौशाला। यो माथिको चाहिँ मन्दिर हो सायद। म फर्स्ट टाइम आएको छु। यहाँ घन्टाहरू रहेछन्। गाइस यो घन्टा हेरेर हाम्रो घन्टा पनि दबाइदिनु है। अलमा सेलेक्ट पनि गर्नु। अनि उहाँ हुनुहुन्छ हर हर महादेव। खासमा म यही मूर्ति हेर्नको लागि चाहिँ आएको हो होइन। हर हर महादेव हेर्नलाई। नयाँ वृन्दावन गौशाला। बस्ने ठाउँहरू पनि राम्रो रहेछ। राम्रो बनाएको रहेछ। पिसफुल ठाउँहरू छ। आएर दिउँसो माइन्ड स्ट्रेस भएको बेलामा चाहिँ माइन्डलाई पिसफुल गर्न चाहिँ राम्रो ठाउँ छ। हर हर महादेव। बोलो महादेव कि जय। नयाँ वृन्दावन गौशाला। बिरुवाहरू सायद यो कुण्ड हो। कुण्ड सायद अहिले खाली भएको छ पानी नभएर होला। यहाँ सक्नुहुन्छ हाम्रो हर हर महादेवको मूर्ति। यहाँबाट सक्नुहुन्छ भक्ति मन्दिर गौशाला। बेस्टेस्ट प्लेस आई हेभ एभर सिन। योभन्दा राम्रो ठाउँ चाहिँ मैले अहिलेसम्म एउटा प्रणामी मन्दिर छ पुरानो भ्लगमा पनि हेर्न सक्नुहुन्छ। हाम्रो दुईवटा गङ्गटा कि आमा र गङ्गटा दुईजना। हेलो गङ्गटा हाई गर्दै। गङ्गटालाई टिकटकमा फलो गर्नु। म लिङ्क डिस्क्रिप्सनमा दिन्छु है। रुवाएर मार्न आँटिसक्यो यसले मलाई। टिकटकमा फलो गराइदिनु। म टिकटक चलाउँदिनँ। सरी गाइज। म तपाईँहरूलाई एकैछिन अब फोटोग्राफी भइसके पछाडि भेट्छु। गौतम बुद्ध हुन्छ यतापट्टि चाहिँ यो श्याम त्यति यतापट्टि चाहिँ के बनाएको हो? ए जान दिनु। ब्राह्मण पढ्ने भाइहरू हुन्छ नि है। पिङहरू रहेछ। पिङ खेल्न मन लाग्ने आउँदा हुन्छ। यहाँ पिकनिक खाने पिकनिक स्पोट बेसिकली पिकनिक स्पोट पनि बनाउनु खोज्छ हो। हाम्रो कौडन्य ऋषि हुनुहुन्छ। धनञ्जय ऋषि। जति पनि गोत्रका ऋषिहरू हुन्छ 1 2 3 4 5 6 7 सप्त ऋषिको प्रतीकको लागि बनाउनु भएको रहेछ यो चाहिँ। यहाँनिर चाहिँ पिङ पनि छ होइन। को खेल्छ पिङ? यो पिङमा को खेल्छ? अहिले लडेर पिङमा पल्टेको हेर्नु न। पिङमा सप्त ऋषि। यहाँनिर चाहिँ ब्राह्मण भाइ बहिनीहरूलाई संस्कृत पढ्नु मन लाग्यो। सायद यिनी पढाउनु जस्तो लाग्यो। निकै थाहा छ किन हुन्छ म त हुनु कौडन्य ऋषि। कौडन्य सायद गोत्र ऋषि। सप्त ऋषिकै कौडन्य ऋषि मतलब कौडन्य गोत्र हुनेहरूको के भन्छ ऋषि हुन्छ। बसेर चाहिँ एकदम मजाले बस्नु मिल्ने ठाउँ चाहिँ धेरै राम्रो। धेरै पिसफुल ठाउँ है। धेरै मतलब हुन्छ त्यसलाई पिसफुल उयो हुन्छ। बुढी खोला एकदम नजिक छ। यहाँबाट ठ्याक्कै बुढी खोला ऋषिहरूको आश्रम मतलब प्रतीकको लागि गङ्गटी र गङ्गटीको मन पनि गङ्गटी हलो मन पनि मोडर्न भइसक्यो। ल गाइज अब यहाँबाट हामी बिदाबारी हुँदैछौँ। अब हामी जाँदैछौँ। म भन्दिनँ तपाईँहरूलाई सिधै लिएरै जान्छु। हेलो गाइज वी आर फाइनली रिच इन तालतलैया है। बेस्ट प्लेस घुम्नलाई मेरो हिसाबले चाहिँ। सक्नुहुन्छ मोस्ट ब्युटिफुल प्लेस। हाइटको फिवर छ है। त्यही पनि बबाले ठाउँ छ। हामी डाइनासोर नेपाली डाइनासोर गाइज। दिस इज नेपाली डाइनासोर। किन डराउनु गाइज? नेपाली डाइनासोर। पाटे बाघ कसैले देख्नु भएको छैन नि होइन। यहाँ हेर्नुहोस् त्यो चाहिँ हाम्रो पाटे बाघ। उहाँ हुन्छ गैँडा। उहाँ जिराफ हुन्छ। गङ्गटी के भन्नु छ तँलाई? बेतना हुँदा राम्रो है। बेतना हुँदा चाहिँ गाइज अरूतिर घुम्ने ठाउँ भन्दा तालतला धेरै राम्रो।
घोडा हर्स राइडिङ गर्न पनि सक्नुहुन्छ। भित्र चाहिँ पिकनिक खाने ठाउँहरू छ, घुम्ने ठाउँहरू। हेलो, चिम्पान्जीहरू, यो टिकट काउन्टर, गोरिला भाइ सब गोरिला ती तेरो मिच्यु पिकनिक खानालाई पिकनिक स्पोट चाहिँ सबभन्दा पूर्वको फेमस ठाउँ हेर्नु नाच्नु। ओ भाइ साहब नाच्दै गरेको हेर्नु एक्सपोज डान्स एक्सपोज। वहाँनिर तपाईँहरूको पिकनिक हाम्रो मतलब हुन्छ नि उसको लागि पिकनिकहरू घुम्न सक्नुहुन्छ। पिकनिकहरू खाने ठाउँहरू धेरै छ। पूर्वमा मैले देखेको बेस्ट तपाईँलाई पिकनिक खाने ठाउँ होस्, चिल आउट गर्ने ठाउँ होस्, तपाईँलाई पिस चाहिन्छ अथवा फ्रिडमनेस मनपर्छ भने चाहिँ तपाईँहरूको लागि बेस्ट ठाउँ भनेको चाहिँ तालतलाया मैले देखेको चाहिँ धेरै राम्रो छ। तालतलाया अरू हेऱ्यो भने बेतला भन्दा गोकुलम गोकर्ण त्यो आफ्नै तरिकाको छ, तर तालतलाया इट्स बेस्ट फर नेचर नेचुरल चिज। हाम्रो गगटी आउँदैछ, तर गगटीकी मम्मी मम्मी आइहाल्नु गगटी सब्सक्राइब गरिदिनु अनि बेल आइकन प्रेस अनि सेलेक्ट गरेर अलमा सेलेक्ट गरिदिनु होला। गगटी जात अगाडि चाहिँ गगटी नि खासमा यसलाई सानोदेखिको गङ्गटा पिसेर खाएको अरे मान्छे नै गङ्गटी यस्तो चाहिँ मोटी कति छ नि त्यो मलाई पत्याउँदैन कि यसले हेर्छ कि 8 वर्ष म यता हेर्दै गर्छु बोटिङ खिच्न। बोटिङको लागि गाइस टिकट काट्छु होइन। अब हामी बोटिङ गर्दैछौँ। यो एरियामा हो बोटिङ गर्ने चाहिँ धेरै नै बेस्ट चिज छ यहाँनिर मैले देखेको बबाल। मेरो लागि चाहिँ बेस्ट किनभने अब यहाँ घुम्न सक्नुहुन्छ, खान डुल्न जे गर्न तपाईँको खुसी। आफ्नो प्राइस छ तर प्राइस भइकन यहाँनिर अर्को डल्फिनको लागि बनाउँदै हुन्छ ठाउँहरू चाहिँ बोटिङको लागि। सिङ्गल बोर्ड छ, त्यहाँ पनि सिङ्गल बोर्ड छ, डबल सायद डबल हो यो, 2 जनाको लागि हो। यो चाहिँ उहाँ छ 3-4 जनाको लागि। तपाईँको यस्तो तपाईँको घर यताबाट आउन पाउनुहुन्छ। घुम्ने ठाउँहरू छ। यो तालतलाया चाहिँ भयो बेस्ट पूर्वको लागि चाहिँ पिकनिक स्पोट भए पनि जस्ट पिस अफ माइन्ड भए पनि हेर्नु राम्रो छ। अब तपाईँहरूलाई म एकचोटि बोटमा चढे पछाडि देखाउँछु त्यतिसम्मको लागि बस। गाइज वी आर फाइनली इन ट्र्याक्टर, मतलब यो ट्र्याक्टर जस्तो बोट हो होइन। यो तपाईँको तालतलायामा मात्रै छ है। हामी चाहिँ अहिले तालतलायामा छौँ, बोटिङ गर्दैछौँ होइन। एकदमै धेरै मजा आइरहेछ, हेर्न सक्नुहुन्छ। बोटिङ मम्मीहरू अगाडि हुनुहुन्छ एउटा बोटमा, म एउटा यो डबल बेडको बोट हो। यसको चार्ज पनि थोरै छ, तपाईँलाई 100 रुपियाँ मात्रै पर्छ। यहाँ एकजनाको 2 जना खेल्दा 200 रुपियाँ पर्यो। त्यो चाहिँ 2 जनाको 200, मतलब एउटा बोटको 200 100 रुपियाँ। सस्तो चाहिँ 2 जनाको लागि मात्रै हुने। एकदमै धेरै राम्रो ठाउँ छ तालतलाया। हस् त गाइज, अब यो भिडियोलाई यहीँ अन्त्य गर्दै आजलाई बाई बाई भन्न चाहन्छु। भिडियोलाई लाइक गरिदिनु होला, सेयर गरिदिनु होला, सब्सक्राइब गरिदिनु होला च्यानललाई। बेल आइकनमा प्रेस गरेर अलमा नोटिफिकेसन अन गर्नु होला। र हेर्दैछु हिजो आज सब्सक्राइब भएको छैन, विचार गरौँ है गाइज, झगडा पर्ला फेरि। हस् त, थ्याङ्क यू फर वाचिङ।